हेलो नमस्ते स्वागत छ हजुरहरुलाई बीएससी सीएसआईटी को 8th सेमेस्टर को डेटा वेयरहाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट को भिडियो सिरिजमा तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। हामीले लास्ट भिडियोमा के मेडवेट अल्गोरिदमको बारेमा पढ्यौं, त्यो भन्दा अगाडि के मिन्स अल्गोरिदमको बारेमा पढ्यौं र अब आज हामी पढ्न गइरहेको छौं हायरार्किकल क्लस्टरिङ। हामीले के मिन्स र के मेडवेट पढेको भनेको त्यो के हो, पार्टिसनिङ अल्गोरिदम पार्टिसनिङ क्लस्टरिङ भित्र पढेको थियौं भने अब हामी हायरार्किकल भित्र चाहिँ दुईटा अरु क्लस्टरिङ अल्गोरिदमहरु पढ्छौं है। ल अब सिधै हामी टपिक तिर जाऊ। हायरार्किकल क्लस्टरिङ। अब एउटा एक्जाम्पल छ है त। यो एउटा क्लस्टर भयो, यो अर्को क्लस्टर भयो, यसको नाम Q1 छ, यसको नाम K2 छ है सपोज। अब यो Q1 क्लस्टरमा यो पोइन्ट र यो पोइन्ट हेर्नुस् है, भनेको यो डेटा अब्जेक्ट र यो डेटा अब्जेक्ट यो दुईटा चाहिँ किन सेम क्लस्टरमा पर्यो त भन्दा पक्कै पनि यो दुईटा बीचमा चाहिँ कुनै न कुनै सिमिलरिटी छ। यो दुईटा डेटा अब्जेक्ट भित्र केही न केही सिमिलरिटी छ, त्यो भएर यो के भयो त Q1 भनेको दुईटै एउटै क्लस्टर भित्र पर्यो। र यो पोइन्टलाई हेर्नुस्, यो डेटा अब्जेक्टलाई, यो र यिनीहरुको के छ त यिनीहरु बीचमा केही न केही डिसिमिलरिटी छ, केही न केही डिफरेन्स छ, त्यही भएर नै यो दुईटा चाहिँ छुट्टा छुट्टै क्लस्टरमा पर्यो। त्यो भएर तपाईहरुले के बुझ्नु पर्यो त, क्लस्टरिङ भन्ने बित्तिकै सिमिलर फिचर्स भएको, सिमिलर फिचर्स अर क्यारेक्टरिस्टिक्स भएको डेटा अब्जेक्टहरु वान क्लस्टरमा हुन्छ भने डिसिमिलर भएको अनदर क्लस्टरमा हुन्छ। भनेको बाख्रा बाख्रासँग भेडा भेडासँग भने जस्तै, केटाकेटी केटाकेटीसँग बुढाबुढी बुढाबुढीसँग भनेको जस्तै सिमिलर फिचर भएको क्यारेक्टरिस्टिक्स भएको अब्जेक्ट एउटा क्लस्टरमा हुन्छ र डिसिमिलरिटी भएको अर्को क्लस्टरमा हुन्छ है त। यति कुरा बुझ्नु पर्यो मेन भनेको। अब यदि तपाईहरुलाई अब क्लस्टरिङ गरेर चाहिँ एउटा हायरार्की बनाउनु मन छ भने चाहिँ, हायरार्कीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले के बुझ्नु पर्यो त, हायरार्किकल क्लस्टरिङ को बारेमा बुझ्नु पर्यो। अब हायरार्किकल क्लस्टरिङ भित्र के हुन्छ त, एग्लोमेरेटिभ क्लस्टरिङ र डिभिसिभ क्लस्टरिङ। यो दुईटा चाहिँ के हो, हायरार्किकल क्लस्टरिङको टाइप्स हो। अब हामी एग्लोमेरेटिभ र डिभिसिभ यो दुईटै एक्जाम्पललाई चाहिँ, यो दुईटै टाइप्सलाई एउटा एक्जाम्पलबाट हामी बुझ्छौं है त। अब हामीसँग A B C D E हामीसँग 5 वटा आइटम छ। ल अब यसरी मैले एउटा ग्राफमा प्लट गरे, यसलाई ग्राफमा प्लट गर्दा के भयो त, यो ग्राफबाट हामीले कम्प्लिटली के बुझ्न सकिन्छ, यो A र B नजिकै नजिकै छ भनेपछि यसले एउटा क्लस्टर फर्म गर्छ है। त्यसपछि C र D एउटा क्लस्टर फर्म गर्छ। अब E लाई हेरौं, E कतापट्टिको नजिक छ, A र B को नजिक छ कि C र D को नजिक छ, अभियसली C र D को नजिक छ, त्यो भएर यसले एउटा क्लस्टर फर्म गर्यो। अब हामीले लास्टमा यो सबैको एउटा क्लस्टर फर्म गर्नु पर्यो। अब यसैलाई मैले चाहिँ भनेको A र B एउटा क्लस्टर फर्म भयो, A र B एउटा क्लस्टर फर्म भयो। त्यसपछि C र D
अर्को क्लस्टर फर्म भयो। अब सी र डी भित्र ई फर्म भयो भनेपछि यसरी सी र डी भित्र ई फर्म भयो। अब ए बी सी डी ई एकैचोटि भनेको यसरी ल भनेपछि अब हामीले यहाँ के हेर्न सकिन्छ, यो ए र बीले के फर्म भयो, एबी फर्म भयो, एबी क्लस्टर फर्म भयो, यसले सी र डी क्लस्टर फर्म भयो। अब यसमा फेरि ई जोडियो भनेपछि सिडिई भन्ने क्लस्टर फर्म भयो र अब लास्टमा एकैचोटि एबिसिडिई भन्ने क्लस्टर फर्म भयो। यो हामीले पढिरहेको के हो त, एग्लोमेरेटिभ क्लस्टरिङको इक्जाम्पल हो। अब एग्लोमेरेटिभ क्लस्टरिङको मेन भनेको बुझ्नुपर्ने भनेको यो चाहिँ बटम अप एप्रोच हो। भनेको यसले चाहिँ इच इन्डिभिजुअल आइटमबाट चाहिँ स्टार्ट गर्छ। भनेको एबिसिडिई भनेको इन्डिभिजुअल आइटम भयो नि त होइन, एउटा एउटा गरेर यसले यसरी चाहिँ बनाउँछ, हाइरार्की बनाउँछ। एबी बनायो, सिडी बनायो, त्यसपछि सिडिई बनायो, त्यसपछि एबिसिडी बनायो। सुरुमा के थियो, सुरुमा ए मात्र थियो, बी मात्र थियो, सी मात्र थियो, डी मात्र थियो र ई मात्र थियो। भनेको इन्डिभिजुअल आइटमहरू थियो, एउटा एउटा थियो, एउटा एउटाबाट ठुलो बनायो। भनेपछि यो के रहेछ त, यसले कसरी काम गर्दो रहेछ, सिंगल क्लस्टर हुँदो रहेछ। पहिला सुरुमा ए क्लस्टर रहेछ, बी क्लस्टर रहेछ, सी रहेछ, डी रहेछ, ई रहेछ। सिंगल क्लस्टरहरू चाहिँ मर्ज हुँदै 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 ठुलो एउटा क्लस्टर बन्दो रहेछ। लास्टमा गएर बिग क्लस्टर बन्दो रहेछ। भनेको मतलब के हो त, सुरुमा ए मात्र थियो, अनि बी मात्र थियो, सी मात्र थियो, डी मात्र थियो, ई मात्र थियो। अब ए र बी मिलेर ए र बी भयो भनेको दुईटा क्लस्टर जोडेर एउटा सिंगल क्लस्टर बन्यो। फेरि यसमा पनि दुईटा क्लस्टर जोडेर एउटा सिंगल क्लस्टर बन्यो हैन। अब फेरि सी र डी अनि ई मिलेर सिडिई बन्यो, अर्को क्लस्टर बन्यो। अब एबिसिडी सबै मिलेर फेरि के बन्यो, अर्को एउटा सिंगल बिग क्लस्टर बन्यो। भनेपछि हामीले जहिले पनि एग्लोमेरेटिभ क्लस्टरिङमा तलबाट माथि जाँदो रहेछौँ, बटम अप अप्रोच। र बटम अप अप्रोचमा के हुँदो रहेछ त, सुरुमा हामीले इन्डिभिजुअल क्लस्टरहरूलाई लिँदै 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 त्यसलाई मर्ज गर्दै गर्दै ठुलो बनाउँदै एउटा सिंगल बिग क्लस्टर फर्म गर्दो रहेछौँ है त। तपाईहरूले बुझ्नुपर्ने यो हो। अब डिभिसिभ अल्गोरिदममा के हुन्छ त, डिभिसिभ अल्गोरिदममा हामीसँग एबिसिडिई यसरी छ। भनेको हाम्रो क्वेसनमा भए जतिको सबै डेटाहरू आइटमहरू सबै एउटा फर्ममा हुन्छ, भनेको एउटा बन्छ। यसमा हामीले डिल गर्ने भनेको एउटा सिंगल क्लस्टरसँग हो, तर त्यो सिंगल क्लस्टरभित्र चाहिँ सबै नै डेटा अब्जेक्टहरू पर्छ, सबै आइटमहरू त्यो भित्र पर्छ। अब यसलाई हामीले बिस्तारै टुक्राउँदै टुक्राउँदै सानसानो सानसानो बनाउँदै बनाउँदै एरेन्ज गर्दै गर्दै ठुलो क्लस्टरबाट सानो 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 डिभाइडेड गर्दै स्मल क्लस्टरमा लिएर आएर इच क्लस्टरसँग एउटा क्लस्टरमा चाहिँ के हुन्छ त, एउटा अब्जेक्ट हुन्छ, त्यति बनाउनुपर्छ हामीले। त्यो चाहिँ हो डिभिसिभ अल्गोरिदम। डिभिसिभ क्लस्टरिङ भनेपछि नामै डिभिसिभ छ नि त, भनेको डिभाइड गर्ने हो क्या। यसरी बुझ्नु पर्यो, हामीले सम्झिनु पर्यो यसरी है। अब यसलाई चाहिँ मैले डिभिसिभ अल्गोरिदम युज गर्दाखेरि म कसरी डिभाइड गर्छु त, एउटा म एबी क्लस्टरमा डिभाइड गर्छु, त्यसपछि अर्को चाहिँ म सिडिई क्लस्टरमा डिभाइड गर्छु। अब एबी क्लस्टरबाट पनि म फेरि ए र बीमा डिभाइड गर्छु। अब सी र डी सिडिईमा एउटा सी र डी क्लस्टरमा डिभाइड गर्छु भने अर्को ई क्लस्टरमा डिभाइड गर्छु। अब फेरि सी र डी को क्लस्टरबाट म सी क्लस्टर र डी क्लस्टरमा डिभाइड गर्छु। भनेको मतलब अब हेर्नुहोस् है त, हाम्रो लास्टमा जति पनि
क्लस्टर फर्म भयो। हरेक क्लस्टरभित्र के छ त एउटा इन्डिभिजुअल आइटम छ, एउटा इन्डिभिजुअल अब्जेक्ट छ। ए र बी क्लस्टरमा ए मात्र छ, बी क्लस्टरमा बी मात्र छ, सीमा सी मात्र छ, डीमा डी मात्र छ, ईमा ई मात्र छ। हामीले लास्टमा आइसकेपछि लास्टको सबै एउटा एउटा इन्डिभिजुअल क्लस्टर बनिसकेपछि त्यो हरेक एउटा इन्डिभिजुअल क्लस्टरमा एउटा डेटा अब्जेक्ट हुनै पर्यो। त्योभन्दा बढी हुनु भएन। यदि त्योभन्दा बढी भयो भने त्यसलाई हामीले फेरि टुक्राउनु पर्छ र फेरि एउटा बनाउनु पर्यो है त। यो चाहिँ के हो त, डिभिसिभ अल्गोरिदम। डिभाइड गर्दै गर्दै फर्स्टमा हामीसँग हुन्छ सबभन्दा धेरै ठुलो क्लस्टर। एउटा क्लस्टर हुन्छ जुनभित्र सबै डेटा अब्जेक्टहरू हुन्छ र त्यसलाई हामीले बिस्तारै बिस्तारै डिभाइड गर्दै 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 अनि बिग क्लस्टरलाई डिभाइड गरेर स्मल क्लस्टरमा एरेन्ज गर्दै गर्दै लिएर आएर एउटा सिङ्गल अब्जेक्टभित्र राख्छौँ एउटा क्लस्टरलाई। त्यो चाहिँ हो डिभिसिभ अल्गोरिदम। यसले चाहिँ के गर्दो रहेछ त, टप डाउन अप्रोच फलो गर्दो रहेछ। भनेको टपबाट डाउन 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 हुँदै हुँदै आउँदो रहेछ। पहिला हामीसँग एबिसिडी छ टपमा, अब यो जोडिँदै एबी हुँदै फेरि सी र डी ई हुँदै फेरि सिडी भयो, फेरि ई भयो, डी मात्रै भयो, सी मात्रै भयो, बी मात्रै भयो र ए मात्रै भयो। यसरी चाहिँ बन्दो रहेछ है त। यो भनेको टप डाउन अप्रोच। अघिको एग्लोमेरेटिभमा के थियो त, बटम अप एप्रोच। तलबाट सुरु हुँदै हुँदै क्लस्टर फर्म हुँदै हुँदै माथि पुग्दो रहेछ। तर ठ्याक्कै उल्टो के हुन्छ त, यो डिभिसिभमा भन्दा माथिबाट तल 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 आउँदै क्लस्टर फर्म हुँदै आउँछ। एग्लोमेरेटिभ क्लस्टरिङको जहाँनिर गएर इन्डिङ हुन्छ, एग्लोमेरेटिभ क्लस्टरिङको इन्डिङ जहाँनिर गएर हुन्छ, हामीले त्यहीँबाट चाहिँ के गर्छौँ त, यो डिभिसिभको स्टार्टिङ हामीले यो सुरु गर्छौँ र यसको इन्डिङ गरेर जहाँ हुन्छ त्यहाँबाट हामीले एग्लोमेरेटिभको स्टार्टिङ सुरु गर्छौँ। ल यो चाहिँ के हो त, सिम्पल डिफरेन्स बिट्विन हो एग्लोमेरेटिभ र डिभिसिभ क्लस्टरिङ अल्गोरिदमको बारेमा। बुझ्नुभयो है त। हामीले बेसिक कुरा त पढिहाल्यौँ एग्लोमेरेटिभ र डिभिसिभको। अब हामी यसलाई डिटेलली हेर्छौँ एग्लोमेरेटिभको न्युमेरिकलमा है। एग्लोमेरेटिभको न्युमेरिकलमा हामी यसलाई चाहिँ डिटेलली गर्छौँ। एग्लोमेरेटिभ क्लस्टरिङ यो भनेको के हो, इट इज अ बटम अप अप्रोच। तलबाट स्टार्ट हुँदै माथिसम्म पुग्दो रहेछ क्लस्टरिङ गर्दै गर्दै। तबसम्म गर्छ जबसम्म यसको आफ्नो एउटा सिंगल बिग क्लस्टर फर्म हुँदैन, तबसम्म चाहिँ यसले क्लस्टरिङ गरिराख्दो रहेछ। इन दिस क्लस्टरिङ each object creates its own cluster. भनेको सबै हरेक एउटा सिंगल अब्जेक्टको चाहिँ एउटा सिंगल आफ्नो एउटा क्लस्टर हुँदो रहेछ। अब त्यो सिंगल क्लस्टर के हुन्छ, मर्ज हुँदै हुँदै जान्छ। द सिंगल क्लस्टर्स देन are then merged to make large clusters and the process of merging continue until all singular clusters are merged into one big cluster
that consist of all clusters. ल यो चाहिँ एग्लोमेरेटिभ क्लस्टरिङ हो। अब हामी एउटा यसको एउटा इक्जाम्पल हेर्छौँ है त। अल्गोरिदम हेरौँ पहिला हैन। यसको गर्ने प्रोसेस त हेर्नु पर्यो। फर्स्टमा कम्प्युट द डिस्टेन्स म्याट्रिक्स। हामीले पहिला डिस्टेन्स म्याट्रिक्स निकाल्नु पर्यो दुईटा पोइन्टहरुको बीचको। हामीले जसरी यो उता के मेडोइड र के मिन्स अल्गोरिदममा गर्थ्यौं त्यसरी नै हामीले यसमा पनि डिस्टेन्स म्याट्रिक्स युज गरेर डिस्टेन्स निकाल्नु पर्यो फर्मुला युज गरेर। युक्लिडियन डिस्टेन्स म्याट्रिक्स को फर्मुला युज गरेर गर्दा पनि हुन्छ। त्यसपछि लेट इच डेटा पोइन्ट बी अ क्लस्टर। अब सुरुमा हरेक डेटा पोइन्ट चाहिँ एउटा एउटा क्लस्टर हुन्छ। त्यसपछि हामीले मर्ज गर्नु पर्यो त्यसलाई रिपिट गरेर। भनेको कुन चाहिँ सर्टेस्ट छ, सर्टेस्ट पाथ भएकोहरुलाई दुईटालाई हामीले क्लोजेस्ट मानेर त्यसलाई एउटा म्याट्रिक्स बनाउनु पर्यो अब मर्ज गरेर। अनि त्यसपछि अब हामीले अपडेट गर्नु पर्यो। अब डिस्टेन्स फेरि निकाल्नु पर्यो नि त। त्यो भएर अपडेट द डिस्टेन्स म्याट्रिक्स। अनि त्यसपछि अब हामीले यो स्टेप रिपिट गरिरहन्छौं अन्टिल ओन्ली के क्लस्टर्स रिमेन। ल अब अल्गोरिदम भन्दा पनि मेन इम्पोर्टेन्ट इक्जाम्पल हो। इक्जाम्पल गरेपछि क्लियरली मजाले बुझ्नुहुन्छ। अब हामीसँग क्लस्टर दि डेटा पोइन्ट्स 1,1 1.5, 1.5 5,5 3,4 4,4 3,3.5 यति छ इन्टु 2 क्लस्टर्स। अब दुईटा क्लस्टरमा हामीले यसलाई डिपेन्ड गर्नुपर्ने छ। अब यसको सोलुसन सुरुमा हामी डिस्टेन्स म्याट्रिक्स निकाल्छौं। दुईटा पोइन्टहरुको बीचको डिस्टेन्स निकाल्छौं। A 1 सरी 1 1 रहेछ 1 1 B 1.5, 1.5 C 5,5 D 3,4 E 3,3.5 E भनेको 4,4 F भनेको बल्ल 3.5 ल यस्तो छ। यता माथि लेखे यहाँ तल अट्दैन त्यही भएर। अब हामीसँग फेरि अर्को 1,1 B को लागि 1.5, 1.5 C को लागि 5,5 3,4 4,4 F को लागि यहाँ छ। ल A B
एफ भयो है। अब हामी यसको भ्यालु लेख्छौँ। अब ए र ए जहिले पनि के हुन्छ, ए र ए डिस्टेन्स निकाल्दा 0 हुन्छ, 0.00। त्यसपछि यसको डायगोनलले यो सधैँ 0 हुन्छ, किनभने अब बी र बी निकाल्दा पनि 0 हुन्छ, सी र सी निकाल्दा पनि 0 भयो, डी र डी निकाल्दा पनि 0 भयो, ई र ई निकाल्दा पनि 0 भयो, र एफ र एफ निकाल्दा पनि 0 भयो। भनेपछि जहिले डायगोनल के हुँदो रहेछ त सबै 0 हुँदो रहेछ। अब ए र बी को निकाल्नु पर्यो डिस्टेन्स। 1.5 - 1, 1.5 - 1 को होल स्क्वायर गरेर हामीले निकाल्दा कति आउँछ त 0.71 आउँछ। यो भ्यालु तपाईहरुले निकाल्नु पर्यो है। अब ए र सी को त्यसरी नै निकाल्दा कति हुन्छ 5.66 हुन्छ, ए र डी को 3.61 हुन्छ, ए र ई को 4.24 हुन्छ, र ए र एफ को 3.20 हुन्छ। अब ए र बी को 0.71 हुन्छ, हामीले यहाँ निकालिसक्यौं नि त ए र बी को, हैन? सजिलो छ के निकाल्नलाई। अब बी र सी को 4.95, बी र डी को 2.92 आउँछ, बी र ई को 3.54, त्यसपछि बी र एफ को 2.50। तपाईहरुलाई यो याद हुनु पर्यो, मतलब डिस्टेन्स निकाल्ने फर्मुला याद हुनु पर्यो। अब सी र ए र सी को 5.66 अगाडि हामीले निकालिसक्यौं यहाँ। अब सी र बी को, बी र सी को 4.95, 4.95 बी र सी को यहाँ आइसक्यो। अब सी र डी को, सी र डी को 2.24 आउँछ, सी र ई को 1.41 आउँछ, सी र एफ को 2.50 नै आउँछ। अब डी र ए को, ए र डी को कति हुन्छ 3.61 हुन्छ, 2.92 म छिटो लेखिदिन्छु किनभने मैले निकालिसके, तपाईहरुले पनि आफै एक फेर निकाल्नु होला। त्यो भएपछि बल्ल अलि एक्जाममा कन्फिडेन्स बढ्छ, नत्र भने यही सार्नु भयो भने त बिग्रिन पनि सक्छ नि त, हैन? मेरो पनि कहिलेकाहीँ। अब ई र ए को 4.24 हुन्छ, ई र एफ को, एफ र ए को 3.20 भयो, यतापट्टि 3.54, 2.50, 1.41, 2.50, 100, 0.50, 1.12 र यतापट्टि 1.12 नै आउँछ। ल अब यसरी हुन्छ भ्यालु। अब यो भ्यालुमा हामीले सबै पोइन्टको एकून्टा क्लस्टर छ, A11 को एउटा छ, AB1 को अर्को छ, यसरी छ, हैन? अब यसलाई हामीले मर्ज गर्नु पर्यो। कसरी मर्ज गर्ने त? पहिला सुरु क्लस्टरको भ्यालु हेर्नु पर्यो। भ्यालुमा सबभन्दा सानो भ्यालु कुन छ 0 लाई छोडेर है। यो 0 को भ्यालुलाई छोडेर, यो 0 को भ्यालुलाई छोडेर अरु सबभन्दा सानो कुन छ 0.50 भनेको कुन हो डी र एफ। अब हामीले डी र एफ लाई क्लस्टर बनाउनु पर्यो, यो दुईटालाई हामीले मर्ज गर्नु पर्यो। यही कुरालाई हामी थ्योरीमा लेख्छौं। इन दिस केस the closest cluster is between cluster F and D. F र D बीचमा रहेछ with shortest distance of 0.5. सबभन्दा सानो कति रहेछ 0.5 रहेछ। त्यही भएर हामीले के गर्छौं, thus we group, अब हामी ग्रुप गर्छौं क्लस्टर कुनकुनलाई F र D लाई, D and F into cluster D, F। अब यसरी हामीले नयाँ क्लस्टर बनायौं D र F लाई मर्ज गरेर। अब हामी अपडेट गर्छौं, then we update the distance matrix। अब नयाँ त निकाल्नु पर्यो डिस्टेन्स मैट्रिक्स। अब डिस्टेन्स मैट्रिक्स नयाँ निकाल्दाखेरि हामीले कसरी निकाल्ने त? सिंगल लिंकेजमा कस्तो हुन्छ, यो चाहिँ मिनिमम डिस्टेन्स हो, सिंगल लिंकेजको कुरा आउँछ यसमा। अब हामीले यसलाई के गर्नुपर्छ,
1 B 1.5 1.5 यस्तो गर्नुभन्दा पनि अब तपाईहरुले बुझिहाल्नुभयो। म चाहिँ A र B मात्र लेख्छु है, सजिलो हुन्छ यसरी मलाई। A B C। अब D को ठाउँमा हामीले D, F लेख्नु पर्यो, किनभने हामीले नयाँ क्लस्टर बनायौं नि त। त्यसपछि E को ठाउँमा E नै छँदै छ। फेरि यतापट्टि A B C D, F, त्यसपछि E। अब पहिला E आएर किन D, F आएन भनेर भन्नु होला। सुरुमा त D आउँछ नि त E भन्दा पहिला, त्यो भएर है। ल हामी माथिको टेबल हेरौँ एक फेर। अब हामीले चेन्ज गर्नुपर्ने भनेको D र F को यो भ्यालुमा मात्रै हो। हामीले चेन्ज गर्नुपर्ने भनेको यो भ्यालुमा मात्रै हो। यो भ्यालुमा मात्र हामीले चेन्ज गर्नुपर्ने भनेको है। अरु एज युजुअल जे छ हामीले त्यही लेख्नु पर्यो। अब ए गर्दा कति आएको थियो? 0.00। यसमा पनि 0.00 0.00 0.00। ल अब अरु सबै सेमै सार्दिम। 0.71 5.66 E मा 4.24। यो D र F मा त छुट्टै हुन्छ नि त हैन, त्यो भएर अब B को 0.71 C मा कति थियो? 4.95 त्यसपछि 3.54 5.66 4.95 1.41। अब E को D र E को सरी E मा पनि हामीले जे छ त्यही लेख्नु पाइयो। 4.24 3.54 1.41 अनि 1.00। ल अब हामीले D र F को पार्टलाई फिल गर्न बाँकी भयो। अब के गर्ने त भन्दा कसरी चाहिँ फिल गर्ने हो त? D र F मा सबभन्दा सानो भ्यालु कुनको छ त्यही भ्यालुलाई लेख्ने। अब जस्तै A र D र A D अथवा अब हेर्नुस् है त, यो ठाउँ भनेको कसको लागि हो? यो ठाउँ भनेको कसको लागि हो? D र F भनेपछि हामीले यहाँ के गर्नु पर्यो? A with D, A with F। अब A र D को अनि A र F को भ्यालु हेरौँ है। A र D भनेको 3.61। यो कति रहेछ? 3.61 रहेछ। अनि A र F को भनेको 3.20 रहेछ। अब 3.61 र 3.20 मा सबभन्दा सानो कुन छ त? 3.20। त्यही सबभन्दा सानो जुन छ त्यही लेख्ने। अब यसमा हेरौँ, B with D अथवा B F। B र D को अथवा B र F को भ्यालु हेरौँ है। B र D 2.92 अनि B र F 2.50 भनेपछि अब सानो कुन भयो त? 2.50 भयो। अब C र D अथवा C र F, C र D अथवा C र F भनेपछि 2.24 भयो। अब मैले एक भन्दिन पर्दैन होला, तपाईहरुले बुझिसक्नु भयो है। अब D र F A मा भनेको
ए विथ डी अथवा ए विथ एफ भनेपछि यही माथि यही कुरा भयो, ए विथ डी अर ए विथ एफ हैन। अब यसमा के हुन्छ त, ए विथ डी र ए विथ एफमा सबभन्दा सानो कुन थियो 3.20 थियो, त्यही भएर यहाँ पनि कति हुने भयो त 3.20 हुने भयो। अब बी, बी विथ डी बी विथ एफ 2.50। अब सी, सी र डी र सी र एफ, सी र डी र सी र एफ भनेको 2.24। अब ई र डी र ई र एफ, ई डी र ई र एफ भनेको 1.12 र 1.00 भनेपछि 1 कति हुने भयो 1.00 हुने भयो। ल अब हामीले नयाँ डिस्टेन्स म्याट्रिक्स यसरी अपडेट गर्दो रहेछौँ, बुझ्नुभयो है। अब यसबाट पनि हेर्नु पर्यो, अब फेरि यसलाई नयाँ क्लस्टर बनाउनु पर्यो। सबभन्दा सानो कुन छ त 0.71 यो रहेछ, यो पनि रहेछ, यो पनि रहेछ, तर जुन गरे पनि भयो। अब हामी फेरि नयाँ क्लस्टर बनाउँछौँ। अब यसमा ए र बी के हुने भयो त एबी हुने भयो। अब ए क्लस्टर र बी क्लस्टर मिलेर ए र बी हुने भयो। इन दिस केस, अब यो केसमा के भयो त, we found out that the closest distance between cluster A and cluster B is 0.71 हैन। त्यो भएर हामीले त्यसलाई ग्रुप गर्यौं। thus we group that cluster A and B into cluster AB into cluster A, B। ल अब हामीले यसको नयाँ अपडेट गर्छौं हामीले फेरि यसको म्याट्रिक्सलाई। नाउ we update the distance matrix अब फेरि डिस्टेन्स म्याट्रिक्स हामीले कसरी अपडेट गर्छौं तपाईहरुलाई थाहा भइहाल्यो। ए कमा बी हुने भयो। अब त्यसपछि बी को लागि लेखिसक्यौं। अब सी अनि डी कमा एफ अनि ई। फेरि ए कमा बी अनि सी अनि डी कमा एफ अनि ई। अब एबी मा गर्दा के हुन्छ त 0 नै हुन्छ। त्यसपछि यो पनि 0 नै हुन्छ, यो पनि 0 नै हुन्छ, यो पनि 0 नै हुन्छ। अब हामीले यसमा नयाँ लेख्नु पर्ने भनेको यही पार्ट हो। अरु त हामीले गरिसक्यौं। अब यसलाई अपडेट गर्दा के आउँछ एसी र बीसी, एसी र बी
एसी र बीसी है। एसी भनेको 5.66, बीसी भनेको 4.995 भनेपछि सानो कुन छ त 4.95 4.95। अब एडी र बीएफ, एडी त्यसपछि बीडी अनि एएफ र बीएफ सबैको हेरेर लेख्नु पर्यो ल। एबी अनि डी र एफ भनेपछि के हुन्छ यसमा एडी अनि एएफ त्यसपछि बीडी अनि बी अनि बी र एफ हुने भयो। अब एडी र एएफमा कति छ ए र डीएफ एउटै भएपछि कति भयो 3.20 भयो। यति दुईटा कति भयो 3.20 भयो। अब यति दुईटा कति भयो त बी विथ डी र एफ भनेको 2.50 भनेपछि सबभन्दा सानो के भयो त 2.50। अब यसरी नै ई को लागि पनि हेर्न पर्यो। एई र बीई, एई र बीई भनेको 3.54 सबभन्दा सानो के छ 3.54 छ। यसरी नै गर्दाखेरि अब यसमा कति आउँछ 4.95 आउँछ, यसमा 2.24 आउँछ, 1.41 आउँछ, 1.00 यो पहिला जे थियो त्यही अनि 2.50 2.24 3.54 1.41 1.00 ल यसरी आउँछ हैन। अब हामीलाई फेरि अर्को क्लस्टर बनाउनु पर्यो क्लोजेस्ट डिस्टेन्स हेरेर। सबभन्दा सानो कुन छ त अब 1.00 यो रहेछ सबभन्दा सानो हैन, यो रहेछ। अब फेरि यसलाई हामीले हेर्दाखेरि के देखियो त इन दिस केस we can see that the closest distance between clusters happens between E and D र F at distance 1.00 हैन। अब यसलाई हामीले हामीले त्यसलाई दुईटा क्लस्टरमा गरिन्छ। thus we cluster them together into new cluster नाम के हो त D, F, E यो पुरै एउटा क्लस्टर भयो। अब हामीले नयाँ अपडेट गर्नु पर्यो। अपडेट गर्दाखेरि ए बी एउटा क्लस्टर त्यसपछि सी अर्को क्लस्टर। अब डीईएफ सबै एउटा भयो, डी र एफ एउटा र पुरैको क्लस्टर ई यसरी हुने भयो है। ए बी त्यसपछि सी अनि डी एफ ई। ए बी एउटा त्यसपछि सी अनि डीएफ ई यसरी हुन्छ ल। यस्तो हुन्छ है त। अब ए र एमा 00 अब एसी र बीसी मा सबभन्दा सानो 4.95। अब यसमा 2.50 आउँछ, 1.41 आउँछ, 4.95 आउँछ। यो त तपाईहरुलाई निकाल्न आइहाल्यो नि हैन, म त्यो भएर सर्टकटमा गर्दिए ल। यसरी आयो। अब अबको सबभन्दा सानो कुन छ त यो छ
यो भनेको कुन हो DE सँग हामीले फेरि केलाई गर्नु पर्यो C लाई गर्नु पर्यो अब हामीले यो लिएको भए पनि के हुन्थ्यो त DE सँग हामीले C लाई नै गर्थ्यौं जसरी पनि एउटै हो त्यही भएर जुन लेखे पनि हुन्छ है अब फेरि यो केसमा हामीले के भेट्टायौं यो सबै तपाईहरुले लेख्नु पर्छ है अब after that we merge cluster D F, E and cluster C into a new cluster D F, E, C ल यसरी A, B अब अरु सबै के भयो D F, E, C यसरी हुने भयो है A, B D, F, E, C ल यस्तो हुने भयो सरी यो त एउटै हो नि त हैन अब यसमा पनि 0 0 हुने भयो यहाँ 0 0 हुने भयो यसमा 2.50 आउँछ भने यसमा 2.50 आउँछ यसमा पनि अब यो दुईटामा जुन गरे पनि भयो यसलाई लिएकामा हामीले हैन अब यो भनेको के हो A र B सबैसँग अब लास्टमा त सबै एउटा क्लस्टर बन्न पुग्यो भनेपछि पहिला हामीसँग के थियो A B C D E F सम्म थियो अब सुरुमा के भयो D र F क्लस्टर भयो D र F भयो त्यसपछि D र F सँग E भयो यसलाई यसरी भन्दा पनि सुरुमा हामीले D F अनि E अनि त्यसपछि अनि C अनि बल्ल A र B गर्यौं अब सुरुमा D र F भयो अब D र F सँग के भयो E भयो अनि D F E सँग के भयो D F D F सँग के भयो त D F सँग E हुनु भन्दा अगाडि के हो भएको A र B भएको भनेको A र B छुट्टै भयो है अनि त्यसपछि D र F सँग E भयो अब D र F सँग D F E सँग C पनि भयो यसरी भयो अब यो दुईटैसँग के भयो त लास्टमा गएर A र B भयो यसरी चाहिँ टप डाउन अप्रोचबाट एग्लोमेरेटिभ क्लस्टरिङ सकियो यसलाई के भन्छ डेन्ड्रोग्राफ भनेर भन्छ डेन्डोग्राम भन्छ हैन यो प्रोसेसलाई डेन्डोग्राम भनेर भन्छ अब हामी डिभिसिभ अल्गोरिदमको चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौं त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ धन्यवाद